दर्शकवृन्द नमस्कार म विवेक लोप्छन उज्याले नेटवर्कको विशेष कार्यक्रम सिने गफमा यहाँलाई हार्दिक स्वागत छ विशेष गरी सिने गफमा हामीले चलचित्र क्षेत्र र संगीत क्षेत्रमा रहेका अग्रज र नव व्यक्तित्वहरूलाई कुराकानी बहस र छलफल ल्याउने गर्दै आइरहेका छौँ आज भने हाम्रो कुराकानीको निम्ति नेपाल चलचित्र द्वन्द्व कलाकार संघका को सदस्य मोडल एवं निर्देशक र कोरियोग्राफर हेरुका लामा र मोडल राजीव लुङबालाई आज हामीले कुराकानीको निम्ति स्टुडियोमा निम्ति आइसकेका छौँ उहाँहरूसँगको यो कुराकानी तपाईँले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया अन्तिम समयसम्म हेरेर साथ दिनुहोला सर्वप्रथम म धेरै ढिलो नगरिकन उहाँहरूलाई दुवैजनालाई स्वागत गर्नतर्फ लाग्छु यहाँ दुवैजना स्वागत छ नमस्ते स्वागत छ आराम हुनुहुन्छ एकदम ठिक छ सुरुमा म हेरुका लामाबाट जोडिन चाहन्छु हस् धन्यवाद तपाईँ यो पछिल्लो समय नेपाली हुन त यो सबै नेपाली हो होइन नेपाली म्युजिक भिडियो तामाङ म्युजिक भिडियो गरे पनि तर नेपाली भाषाको म्युजिक भिडियो छोडेर तामाङ म्युजिक भिडियोमा निर्देशनमा कोरियोग्राफीमा अलि व्यस्त देखिनु भएको छ नि यस्तो हो नेपालीलाई छोडेको त भन्नु मिल्दैन किनभने त्यो साइडमा पनि अब जस्तै लोकदोरी आधुनिक पपमा पनि काम भइरहेछ किनभने पछिल्लो समयमा चाहिँ अब तामाङ आफू तामाङ भएको नाताले तामाङ समुदायलाई पनि अलिकति जगेर्ना गर्नुपर्छ है भनेको छ तामाङ हाम्रो तामाङ समुदायको गीत सङ्गीतलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले हुन त म एक्लैले जगेर्ना गर्ने होइन कैयौँ साथीभाइ हुनुहुन्छ अग्रज व्यक्तिहरू हुनुहुन्छ तपाईँ म एउटा चाहिँ एउटा आयो भने आफूलाई पनि एउटा आफ्नो समुदायमा चिनिन्छ कि भन्ने हिसाबले र गीत सङ्गीतलाई पनि अलि थप हौसला मिल्छ कि भन्ने हिसाबले आएको तपाईँको यात्रा हलिउडदेखि नेपाली तामाङ होइन बलिउड भनौँ बलिउड बलिउड हलिउड नभनौँ बलिउड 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 बलिउडदेखि यहाँसम्मको यात्रा छ हजुर यसमा तपाईँको फरक के छ यस्तो हो अब स्ट्रगल पिरियड मैले स्ट्रगल नेपालमै गरेँ होइन अब इन्डियातिर गएँ 7-8 वर्ष बसेँ अब त्यसमा अब कोरियोग्राफीको नलेज सिकेँ हजुर ए प्लस अब म एक्सन डिरेक्टर पनि गर्छु अलिअलि अनि सो जो सबै चिजको नलेज प्र्याक्टिकल्ली थ्योरी भन्दा पनि प्र्याक्टिकल्ली रूपमा चाहिँ मैले धेरै सिकेँ र एक दुईवटा अनि हिन्दी म्युजिक भिडियो पनि गरेर आएँ अब राजीवजीसँग जोडिन्छु पछिल्लो समय उहाँको चमचम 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 बोलको गीत एकदमै धेरै दर्शकवृन्दहरूले चाहिँ भनौँ न रुचाउनु भएको छ के छ तपाईँको पछिल्लो प्रतिक्रिया के छ दर्शकहरूको भनाइ के छ अब त्यस्तै त हो नि अब राम्रो गइरहेछ हजुर थुप्रै त राम्रो गइरहेछ हजुर अब जस कति गयो अहिले अहिले कति गयो अहिले हाम्रो 15 लाख पुग्यो 15 लाख अब होला नि बिस्तारै राम्रो सबैजनाले माया गर्नुभएको छ हामीलाई माया गरिरहेछ खास दुवैजनाको सहकार्य पहिलो गीतबाटै हो चमचमबाट हो कि कुन गीतबाट हो सहकार्य यस्तो सहकार्य चाहिँ हामी मभन्दा जुनियर हो भाइ हो होइन राम्रो एउटा पर्फर्मर पनि स्टेज पर्फर्मर पनि हो कोरियोग्राफर पनि हो राम्रो डान्सर पनि हो प्लस मैले पछिल्लो समयमा चाहिँ उसले पहिला पनि तामाङ भिडियोहरू गरिरहेको छ के अरे हाम्रो सैलुङ के अरे कुरीमा हिउँ पऱ्यो कालिन्चोक कुरीमा हिउँ पऱ्यो भन्ने गीत पनि हुन्छ मुडेको बजार पनि छ उसले गरेको जस पछिल्लो समयमा जस 7-8 राम्रो भिडियो गरेको छ उसले तर तपाईँहरूको दुईजनाको सहकार्य चाहिँ हाम्रो सहकार्य चाहिँ चमचमबाट किन हजुर योभन्दा पछि कतिवटा गीतमा गर्नुभयो त चमचम मात्रै होइन हामीले चमचम हालेको हाम्रो 4-5 महिना भयो होइन अब यस्तो ऊ नेपाल त्यति बसिँदैन बाहिर बसिन्छ दुबई बसिन्छ सो उसले चाहिँ नेपाल आउने बेलामा चाहिँ ल दाई गरौँ न त भन्ने हिसाबले चाहिँ मैले यसपालि सँगै सहकार्य भएर काम गरेको र अब अबको दिनमा चाहिँ अब दाजुभाइ अब जमेरै काम गर्छु भन्ने विचारमा छ के छ प्लानिङ राजीवजी नयाँ के आउँदैछ उहाँसँग मिलेर अब एउटा गाना भनेको छ दाइले हजुर अब त्यो अब केही समयपछि हुन्छ विशेष त मोडलिङमा हुनुहुन्छ तपाईँ भन्नाले त्यो 3-4 जुन कारण आफ्नो पार्ट छ त्यो अहिले मोडलिङ नै मोडलिङमै हो होइन सबै मोडलिङ कहिलेकाहीँ चाहिँ ऱ्यापहरूको अलिक अश्लील शब्दहरू प्रयोग भएको देखिन्छ तपाईँले पनि ऱ्याप गीत यो हिपहप गीतमा त तपाईँको पनि त अभिनय देख्न सकिन्छ हजुर तर ऱ्याप गीतमा अश्लीलता मिसिएर अलिक विकृति फैलिएन होइन हाम्रो समाज पनि धेरै अब धेरै जात जाति छन् हाम्रो उसमा पनि तैपनि हाम्रो सबै चिजमा तपाईँको अश्लील शब्द प्रयोग गर्नुपर्छ भन्ने लाग्दैन मलाई किनभने यो ऱ्याप सङ भनेको जुन विश्वमै एसियामै भनौँ न एसियामै
हिप हप को र रैप को खानी भनेको नेपाललाई चिनिन्छ जसम लाग्छ मैले बुझेको किनभने कत एशिया को टप हाम्रो रैप मा चाहिँ के हुन्छ भने अरुको रैप मा म्युजिक प्लस अब दुनिया लिरिक्सहरु उनीहरु अश्लील शब्दहरु प्रयोग गर्छन् तर हाम्रो नेपालीहरुको रैप मा चाहिँ के भने आफ्नो स्ट्रगल पीरियड देखेको दुख पीडा हैन जुन आफूले भोगेको भोगाईहरु चाहिँ त्यो शब्दबाट चाहिँ हामीले र्‍याप गर्ने प्राय मैले त्यो देख्छु र पछिल्लो समयको अब जेनेरेसन चेन्ज भएको नातले कोही कोहीले अब अश्लील शब्दहरु चाहिँ प्रयोग गरेर देखिन्छु त्यसले अलि फरक के पर्छ हैन समाजमा त अब अलिकति बिग्रिन नै भइहाल्छ हैन तै पनि अब कुन संस्कारबाट हुर्कियो भन्ने कुरा हुन्छ तपाईले के गर्नुपर्छ त यसको लागि चाहिँ समाधान के छ अब यसको लागि समाधान भन्दा पनि अब हाम्रो ठुलठुला अब व्यक्तित्वहरु हुनुहुन्छ संस्थाहरु हुनुहुन्छ हैन कुनै पनि संस्था या राजनीतिक उहरुबाट कानुनी रूपले कसरी हामीले यसलाई चाहिँ बहिष्कार गर्न सकिन्छ यो चीजलाई चाहिँ मतलब र्‍यापलाई चाहिँ हैन कि यो अश्लील शब्द प्रयोग गर्नेहरुलाई चाहिँ हामीले कसरी हटाउन सकिन्छ त्यसको लागि चाहिँ आफ्नो ठुलो व्यक्तिहरुले अलिकति प्रोसेस गर्दिए राम्रो हुन्छ लाग्छ अब राजीव जी लाई क्वेशन गर्छु यो भन्नु तपाईको चाहिँ बसाई चाहिँ दुबईमा भन्नुभयो दुबई 3 महिना 4 महिना उता हुन्छ फेरि यतै हुन्छ खास हेरे नै बिजनेस को लागि बिजनेस हैन म कोरियोग्राफर नै हो है हजुर प्रोफेशनली कोरियोग्राफी हो डान्सिङ हुन्छ उता बाहिर डान्सिङ गर्नुहुन्छ उतै हुन्छ सबै कामै हो के अब हजुर नाच्ने फेरि खास अब सुरुवाती केबाट भयो तपाईको चाहिँ मतलब मोडलिङ बाट भयो कि कोरियोग्राफर भिडियोमा हजुर कोरियोग्राफर बाट अनि स्टेज कोरियोग्राफर जस्ट भिडियोमा त त्यति अलिअलि मात्र गरिरहेको हजुर धेरै जस्तो स्टेजमा जस नेपालीबाट हुनुहुन्छ तपाईँ नेपालीबाट पनि नेपाली भाषाको गीत छैन खालि म सेलो मात्र हानिरहेको छु तर डान्सिङ चाहिँ अब हुन्छ नि बलिउड पनि हुन्छ हलिउड पनि हुन्छ अब डान्सिङ भएपछि स्टेजमा जे पनि हुन्छ हिप हप बिबोइङ सबै गरिन्छ स्पेसली नेपालमा चाहिँ मैले यो सेलो भन्दा चाहिँ गरेँ सेलो गर्नुहुन्छ कामै यही भएको कारणले विदेशमा पनि यही काम गर्नुहुन्छ विदेशमा चाहिँ यही काम हो सबै यही कामै हो नेपाल विदेशमा चाहिँ सेलो मात्रै हो अब तपाईँको चाहिँ यो चलचित्र कलाकारसँगको द्वन्द कलाकार त्यसमा तपाईँको भूमिका कोषाध्यक्षको रूपमा रहेको छ हजुर त्यो संस्थाको जिम्मेवारी के हुन्छ त्यसले चाहिँ के गर्न सक्छ के खालको परिवर्तनहरू भनौँ न चलचित्र क्षेत्रमा के कस्तो योगदान दिँदै आएको छ जानकारी गराउनुहोस् होइन यस्तो तपाईँको सङ्घसंस्था भन्नाले चलचित्र क्षेत्रमा जस्तै हाम्रो मैले अब तामाङ इन्डस्ट्रीलाई अलिकति छोडेर अहिले मैले नेपाली इन्डस्ट्रीको कुरा गरेँ तपाईँको नेपाली इन्डस्ट्रीमा तपाईँको नेपाल जो द्वन्द्व कलाकार सङ्घ छ चलचित्र कलाकार सङ्घ छ प्राविधिक सङ्घ छ तपाईँको अनि निर्माता सङ्घ छ होइन जस्तै अरू सङ्गीतकार सङ्घ पनि छ अब जस हाम्रो चलचित्रमा सेक्टरमा हुने सबै विधाको सङ्घ संस्था छन् होइन अब त्यसलाई अब कतिको हामीले एक्टिभ बनाउने होइन त्यो सङ्घ संस्थामा भएको पदाधिकारीज्यूहरूले कतिको एक्टिभ बनाउने भन्ने कुरो अब पदाधिकारीज्यूहरूकोमा जस्तै हाम्रो महासचिवज्यू कोषाध्यक्षज्यू अब सबैजना अध्यक्षज्यू सबैजना एक्टिभ भएर लागि पऱ्यो भने सङ्घ संस्था बोलेर नै हुने हो जस्तो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा ह्यान्डलिङ गर्ने भनेको त हाम्रो विकास बोर्डले हो चलचित्र विकास बोर्डले हो होइन चलचित्र विकास बोर्डबाट हाम्रो नीति नियम अनुसारले हामीले पनि सबैको आफ्नो नीति नियम हुन्छ सङ्घ संस्थाको जस्तै हाम्रो विकास बोर्डबाट पारित हुन्छ चलचित्रहरू सबै चलचित्रहरू हो कि भन्नु सबै चलचित्र पारित हुँदा चाहिँ तपाईँको को कसलाई कति बजेटिङको कुराहरू भन्छ जस्तै हामी द्वन्द्व कलाकारको डिपार्टमा चाहिँ हाम्रो कुनै पनि को एक्सिडेन्ट सुटिङको क्रममा द्वन्द्व कलाकार एक्सिडेन्ट भयो भने अब हाम्रो इन्सुरेन्स त छैन होइन प्रोसेसमा छौँ हामी त्यस्तो अवस्थामा चाहिँ हाम्रो द्वन्द्व सङ्घ हाम्रो कार्डको द्वन्द्व सङ्घको कार्ड लिनु या सङ्घमा कतिको एक्टिभ मेम्बर छ भन्ने कुरो चाहिँ त्यहाँबाट जनायो भने हामीले विकास बोर्डमा प्रस्ताव राखेर हामीले अब कति सकिन्छ सहयोग माग्न सकिन्छ त्यो हिसाबले हामीले अगाडि बढिरहेको छ पहिलाभन्दा कलाकारले अलिक सेक्योर हुँदै गएको अहिले हामीले यो चिज भनेको आफूले हामीले सिक्योर बनाउँदै जाने हो कि किन हामीले त्यो अवस्था भोगेर आयो हिजोको दिनमा एक्सिडेन्ट हुँदा या हात काट्दा या घुँडा खुँच्दा प्रड्युसर भाग्ने अवस्था थियो होइन हामीले नीति नियम बनाएपछि त भाग्न पाउँदैन नि त सरकारले पनि बजेट छुट्याएको हुन्छ
होइन विकासपूर्ण बजेट प्राप्त हाम्रो यतिसम्म हाम्रो एउटा दोनो के अरे सरी विकासपूर्णमा चाहिँ एउटा कल्याणकारी कोष भन्ने छुट्टै खुलेको छ अनि उहाँको अध्यक्ष चाहिँ हाम्रो वसुन्धर भूषाल दिदी हुनुहुन्छ उहाँले नै हेर्नुहुन्छ सो हामीले उहाँ मार्फतबाट हामीले सङ्घबाट चिठी काटेर ल हामीलाई यस्तो समस्या पऱ्यो भनेर हामीले उ गर्दा सहयोग कसले गर्दैन हामीले पनि कुनै पनि सङ्घ संस्थालाई परेको बेला हामीले पनि सहयोग गरेर हुन्छ हामीले एक आपसमा सरसहयोग भए पो हामीले पनि सहयोग पाउँछ त अब उताबाट मात्र लिने आफ्नो सङ्घबाट त सहयोग नगर्ने भन्ने कुरा हुँदैन होइन अब गिभ एन्ड टेक भन्ने चिज त हुन्छ नि त अब अलिकति यो जुन भनौँ न नेपाली र तामाङको फिल्महरूमा तपाईँको चाहिँ कतिको चाहिँ अनुभव छ तामाङ फिल्महरू पनि गर्नु भएको छैन यस्तो मैले अनेस्टली भन्नुपर्दा मैले तामाङ फिल्ममा अहिलेसम्म मैले एक्सन कट पनि गरेको छैन र म स्क्रिनमा प्ले पनि भएको छैन मैले 200-300 नेपाली मुभी या भोजपुरी होइन मैथिली मुभी मा काम गरिसकेँ होइन तपाईँको जुन मैले पढेर भन्दा पनि मैले पढेर जुन फिल्डमा खटेर काम सिकिएको होइन अब तपाईँको काम गर्दा नेपालीमा चाहिँ धेरै काम गऱ्यो होइन तामाङमा चाहिँ अलिक काम गरेको छ र पछिल्लो समयमा आफ्नो समुदायमा के गर्नुपर्छ भनेर अलि म्युजिक भिडियो मार्फतबाट चाहिँ मैले पाइला टेकेँ अब राजीवजीको चाहिँ प्लानिङ अघि नै हामीले होइन तपाईँ दुईजनाको नयाँ सहकारीमा आउँदैछ भन्नुभयो अरू चाहिँ भनौँ न यो क्षेत्रमा चाहिँ कतिपय बुझेर नबुझेर आउँछन् तपाईँको चाहिँ सुरुवाती चाहिँ कहाँ सिक्नुभयो कसरी चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई तर यो लाइफ यो फिल्डमा चाहिँ एउटा भिडियो चाहिँ मैले पहिल्यै खेलेको थिएँ क्या धेरै वर्ष अगाडि नै हजुर योभन्दा 10 वर्ष अगाडि नै होला सायद हजुर त्यो पछि एउटा खेलेर चाहिँ म केही त्यतिखेर मेरो केही उ नै भएन क्या अब के आइडिया आएन क्या त्यो पछि म आफ्नै काममा लागेँ क्या प्रोफेसनल अब बाहिरको लागि गएँ यहीँ गएँ आएँ गएँ आएँ एउटै काम गराएको क्या त्यही गरेर आएँ पछि दाइले भन्नुभयो त्यो गाना म गरेँ अनि अर्को दाई दिदीहरू हुनुहुन्छ सपोर्ट उहाँहरूबाट गर्नुभयो त्यति हो यही कामले नै प्रोफेसनल दिइरहेको छ क्या कोरियोग्राफरमै यसमै भइरहेको छ यसमै आनन्द छ जस अब हेरुका सरको चाहिँ जुन भनौँ न अलिकति लोकदोहोरीतिरको चाहिँ म्युजिक भिडियोहरूबाट देखिएको अनुहार होइन फेरि अलिक कन्टिन्यू पनि देखिरहेको छ अलिकति सुरुवातीमा तपाईँको पानी छल्क्यो पानीबाट तपाईँको अलिकति चर्चा हुन थाल्यो हजुर त्यसपछि अहिलेसम्म निरन्तर गर्दा कतिवटा म्युजिक भिडियो गर्नुभयो लोकदोहोरी मात्रै तपाईँको लोकदोहोरी मात्र गनियो भने धेरै त छैन अब तपाईँको सालैजु कौडा अब मारुनी मिक्स गरेर तामाङ बाहेक मैले त्यही 70 आसपासमा 70 आसपासमा गरेको छु तामाङको चाहिँ भर्खर गरेको छु अब त्यस्तै गनेर ऊ गऱ्यो भने 15-20 होला तपाईँ आफूलाई के भन्नु रुचाउनुहुन्छ अब कोरियोग्राफर पनि हुनुहुन्छ निर्देशन पनि गर्नुहुन्छ होइन म होइन भन्न त मान्छेले मिक्स मास नै भनिन्छ होइन मिक्सिङ डाइरेक्टर कोरियोग्राफर एउटा हाम्रो यो सङ्गीत क्षेत्रमा हुन त सबै काम जानेको राम्रो एज अ डाइरेक्टर भएपछि कोरियोग्राफर एक्सन होइन म चाहिँ किनभने म आफूले कलाकार भन्न रुचाउँछु म कलाकार भन्न रुचाउँछु र आफ्नो क्रिएटिभिटी छ भने आफ्नो खुबी छ भने ठाउँमा देखाउने हजुर किन चाहिँ अब सबै कुरा सिक्नुभयो त यस्तो हो एउटा कलाकारलाई सबै चिजको आवश्यकता पर्छ जस्तै अब कतिपय बेलामा त अब तपाईँको एउटा कलाकारलाई एक्टिङ आएन भने हजुर डान्स आएन भने एक्सन फाइट आएन भने सबै चिजको अनुभव त लिनु पऱ्यो नि त सिक्नु पऱ्यो नि त यहाँ नसिकन आएर यहाँ आज अहिलेको दिनमा 15 सेकेन्डको टिकटक बनाएर यहाँ आजको दिनमा हामी 20 वर्ष भनौँ न मेरो त 20 वर्ष लाग्यो 2 दशक पार गरिसक्यो 2 दशक पार गरेको त मेरो त खेर गयो नि त होइन मभन्दा अग्रज हुनुहुन्छ त्यो 30 वर्ष या 40 3 दशक 4 दशक ऊ गर्नेहरू व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई त अप्ठ्यारो पऱ्यो नि त त्यो जे चिज पनि सिकेर आउनुहोस् हुन त कला हाम्रो सानै कला भएको मान्छे सानैदेखि नै एक्टिभ भएर देखिन्छ म त सबै चिजमा पर्फेक्ट देखिन्छ तर त्यसको नीति नियम कसरी सिकिन्छ कसरी जाने होल संसार जाने जस्तै हाम्रो डान्समा पनि त डिसिप्लिन होइन सबै चिजको चाहियो नि त
अब अहिलेको कलाकारमा त्यो देखिन्न हैन त्यो खालको चाहिँ भनौं न पैसाले चाहिँ जन्मा कलाकार धेरै छ भन्नु खोज्नु हैन तपाईको पैसाले पनि कलाकार बनिदैन सिधा गुरु हैन कला हालसान विदेशमा कतिबेर हुनेहरु तपाईको कति वटा चाहिँ पैसा हाल्ने भन्ने कुरा हुन्छ तपाईको पैसाले चाहिँ हजुर कति वटा फिल्ममा कलाकार बन्ने भन्छ एउटा एक्टिभ कलाकार एउटा प्रोफेशनल कलाकार सबै फिल्मको लागि योग्य कलाकार आज पछाडि परिराछ तपाईको तपाईको आर्थिक कमजोरी उसँग कुटकुट के भर भर के ट्यालेन्ट छ सबै चीजमा ट्यालेन्ट छ तर उसँग आर्थिक छैन भने उले पछि पारेको त्यही हो त्यो त पछिको पछि भयो पछिको पछि किन हामीलाई यो क्षेत्रमा आर्थिक पनि आवश्यक छ हजुर ट्यालेन्टको पनि आवश्यक छ हजुर ट्यालेन्ट भएको झनै राम्रो तर अझ पनि म भन्छु म किन मिक्स मार्क्स भए भने एउटा काम मात्र गरेर यहाँ पेट भरिदैन भनेपछि तपाई अलराउन्डर भएर यही क्षेत्रबाट बाँचिरहेछु किनभने मलाई एउटा मात्र गरे भने चाहिँ बाँचिन्न गाह्रो छ म बाँचिन्न भन्ने होइन तर बाँच्न सकिन्छ तर गाह्रो छ तपाई स्थापित दुई दशक भएर स्थापित भइसक्नु भएको छ हजुर त्यही भएर अब चाहिँ भनौँ न सबै अलराउन्डर भएर गऱ्यो भने चाहिँ जस्तो कि म सुरुमा कोरस डान्स नाचेँ हजुर त्यसपछि मैले कोरस डान्स सँगसँगै हाम्रो डान्स स्टुडियो थियो एउटा सरस्वती कला केन्द्र बागबजारमा त्यसमा मैले एक्सन पनि सिकेँ प्लस मैले फाइट पनि खेल्न जा गएँ यता कोरस डान्स पनि नाच्दै उता फाइटर पनि बन्दै यता कोरस पनि नाच्दै डान्स पनि सिक्दै फाइट पनि सिक्दै गर्दै गर्दा हजुर मैले लगभग छ सात वर्ष मैले त्यसरी नै गरेँ दुबई कामलाई द्वन्द्व निर्देशक बन्नुभन्दा अगाडि पहिला भुइँमा लड्नेलाई फाइटर बन्नुपर्ने आवश्यक छ होइन फाइटर बने अनि मेरो काम तिखारिँदै गएपछि आफ्नो अग्रज गुरुहरूले चाहिँ मलाई एसिस्टेन्ट त्यसपछि चिफ एसिस्टेन्टमा राख्दै गएँ मैले एक्सन तपाईँको 13 वर्ष गरेँ एक्सन 13 वर्ष गरेँ सायद 7 वर्ष भयो होला मैले छोडेको एक्सन चाहिँ छोडेको भन्दा पनि तपाईँको फिल्ममा एक्सन डिरेक्सन प्लस फाइट गर्न नगएको चाहिँ 7 वर्ष जति भयो तर मैले डान्सलाई चाहिँ कन्टिन्यू दिइरहेको छु के बन्छु भनेर आउनुभयो के भन्नुभयो दुई दशकमा म खास सुरुमा त कलाकारै बन्छु भनेर आएको तर कलाकार बन्नलाई पनि त खुड्किलो चाहिँदैछ नि त हजुर एक अब खुड्किलो जस्तै मैले नाचघरमा म एक्टिङ सिक्न पनि गएँ हजुर तर एक्टिङ सिकेर मात्र त हुँदैन पेट पनि त पाल्नु पऱ्यो भोक भएको दिन हिँड्नु पऱ्यो अब मैले त तुरुन्तै इन्कम के आउँथ्यो भने त कोरस डान्स गर्न जान्थ्यो पैसा पाउँथ्यो नि त अनि त्यहाँबाट फाइट पनि गर्न जान्थ्यो तर त्यो पनि पैसा धेरै ढिला आउँथ्यो तर मैले तपाईँलाई आज खुलाएँ मैले किनभने आफू बाँच्नको लागि चाहिँ मैले रात्रि व्यवसायसँग म डान्स गरेर पछि आऊँ डान्स बारदेखि नै डान्स गरेँ हो भन्नाले कति वर्ष गर्नुभयो रात्रि व्यवसाय तपाईँको गरेँ मैले 13-14 वर्ष नै गरेँ 13-14 वर्ष नै गरेँ किनभने सबै कामहरू कन्टिन्यू गरेँ सबै स्ट्रगल पिरियडमा धेरै काम गरेँ दिउँसो त्यो गरिरहेको छ नि नाइटमा दिउँसो सुटिङ गर्ने बेलुका हामी बारमा डान्स बारमा गएर डान्स गर्ने अनि प्लस पछि हामी अब क्यासिनोतिर पनि गरेँ स्टेज प्रोग्रामहरू पनि गरेँ त्यसरी नै धेरै दुःख छ स्ट्रगल गर्दै जाँदा यो चाहिँ दुःख बिर्सन नसक्ने भन्ने दुःख त धेरै गर्नुभयो हजुर यो चाहिँ अलिकति मनमा अहिले सम्झिरहन्छ यो क्षेत्रलाई यो क्षेत्रलाई यस्तो यो क्षेत्रमा आउनको लागि चाहिँ त्यो दुःख गरेर आयो भनौँ किनभने धेरै दुःख आफू बन्नको लागि चाहिँ अब निन्द्रा मारेर हुन्छ कि या छाक मारेर हुन्छ कि कसरी हुन्छ जस कति त अब आलु चिउरै मात्र डान्स गरियो होइन अब फाइटमा गयो भने चाहिँ अलिकति अन्डा सन्डा मासु भात खान पाउँथ्यो होइन तपाईँको यता डान्समा आयो भने त कहिले आलु चिउरा चाउचाउ चिउरा मज पनि हामीले काम गरिरहेको छौँ तपाईँहरू दुईजनाको चाहिँ चिन्जान कहिले देखियो हाम्रो त्यही रात्रि व्यवसायसँग त्यस्तै हामी 17-18 वर्ष भयो 17-18 वर्ष भयो तपाईँले चिन्नुभयो कि मैले चिनेको कसरी चिन्नुभयो भन्नु त कसरी कुराकानी यस्तो हामी काम गर्दै जाँदा एकै ठाउँमा काम परेको एकै ठाउँमा काम पऱ्यो अनि त्यसपछि त्यही त साथी अब भाइ हो उमेरले पनि भाइ हो तर जस हामी त्यो काम त्यो त्यो रेस्टुरेन्टको माहौल छुट्टै हुन्छ क्या रात्रि व्यवसाय मान्छेले नजरले पनि नराम्रो देख्ने रात्रि व्यवसाय भने त्यतिकै ऊ भइहाल्यो नि होइन रेस्टुरेन्ट डान्स बार भन्ने त्यो मान्छेको नजर पनि नराम्रो दृष्टिकोण पनि जान्छ त्यो बेला अब माहौल छुट्टै
नराम्रो खराब व्यक्तिलाई त हामीले संस्थाले कारवाही गर्न सक्नु पर्यो नि त जस्तै के गर्न सकिन्छ त मतलब त्यो खालको आचरण यसमा विकृति हैन ओ संस्था हाम्रो हामी पनि छ है ब्याकग्राउन्डमा हामी पनि छ है हाम्रो संस्था पनि छ है भरे वर्तमान देखिरा हुन्छ तर भविष्य त देख्दैन नि त कसैले
भविष्यमा के हुन्छ किनभने हामीलाई एउटा उखान छ नि टोयलेट बसेपछि को ढुङ्गा त काम लाग्छ भने हजुर हामी त मान्छे हो नि हजुर संघ संस्था हो पछि त काम लाग्दैन चाहिन्छ नि त भोलि कसले देखा छ र देखा हुँदैन नि त त्यही भएर नराम्रो व्यक्तिलाई हामी सम्झाउने हो कोसिस त हो नि हामी त त्यही पनि हामी बुझ्ने प्राणी परे होइन नबुझ्ने प्राणी त होइन तपाईँको मोडलिङमा चाहिँ भनौँ न तपाईँ धेरैजनासँग गर्नुभएको छ कामहरू होइन जस्तै भनौँ चाहिँ चर्चित चाहिँ मोडल भनौँ न होइन तपाईँको चाहिँ मोडलहरूदेखि लिएर सबैजनासँग काम गरिसक्नु भएको छ तर नयाँ मोडलहरू भनौँ नयाँ मोडल ल्याउने प्रावधान चाहिँ के छ निर्देशक पनि हुनुभयो तपाईँ यस्तो तपाईँले के कसरी ल्याउनु होइन नयाँ कलाकारहरूलाई पनि म चान्स दिन्छु तर एउटा के भने आजभोलिको कलाकारहरू सबै टिकटकै हुन् सिधा कुरो म भन्नु त मैले टिकटकलाई पनि नराम्रो भन्न खोजेँ होइन टिकटकमा पनि आफ्नो कला देखाउन सकिन्छ नसकिने होइन तर टिकटकको तपाईँको भाइरललाई खोजेर भएन सिधा कुरो हिजोको दिनमा मिहिनेत गरेर आएको दुःख बुझेको मान्छेलाई हामीले काम गर्न सक्नु पऱ्यो क्या तपाईँले कसरी लिनुहुन्छ त म त मेरो प्रावधान के हुन्छ भने म सिधा कुरो कन्ट्याक्टमा कोही कसैबाट कन्ट्याक्टमा लिएर आउँछु र मिटिङ बस्छु के छ जुन कि मेरो गीतको स्टोरीले र सुइटेबल उसँग म्याच स्टोरीसँग म्याच हुन्छ कि हुँदैन उसले त्यो अभिनय उसको स्टोरीको भूमिका निर्वाह गर्न सकिसक्दै सक्दैन त्यो चिज म हेरेर म लिएर आउने गर्छु तर चाहिँ इन्भेस्ट गर्नेहरू पनि मोडल हुन्छ नि हुन्छन् म यति हाल्छु त्यसलाई लिनुहुन्न तपाईँले त्यसो भए म त त्यस्तोलाई लिँदिनँ होइन मोडल बरु म आफ्नो कला पनि राम्रो छ पैसा पनि हाल्छु भने पनि लिनुहुन्छ म लिँदिनँ पैसा बरु म एउटा कुरो के हुन्छ बरु आफ्नो लागि खर्च गरेर आउनुहुन्छ गर्नुहोस् आफू राम्रो बन्नको लागि आफू एउटा आफू कलाकार भएको नाताले आफू राम्रो बन्ने हो नि त आजको दिनमा म पनि एउटा प्रड्युसर पनि हो म भिडियो पनि बनाउँछु डाइरेक्टर मात्र होइन तपाईँ चमचमको लगानी मेरै हो प्रड्युसर एज अ त्यो त रिस्की हो नि त हाम्रो तमाङ समुदायमा तपाईँको 2-3 लाख रुपियाँ लगानी गरेर आउनु भने त ठुलो कुरो होइन यसबाट फाइदा चाहिँ के हुन्छ फाइदा केही छैन त्यही हो हामी समुदायको अलिकति सङ्गीत जोगाउँछ कि यो चिज भनेको हामी एउटा कलाकार भएको नाताले भोलि पर्सि आफ्नो शेषपछि आफ्नो सन्तान सन्ततिहरूले जुन के छ त तिम्रो हजुरबाउ तिम्रो आखे तिम्रो काका तिम्रो ठुल्बा त्यो के चाहिँ गर्यो त भन्ने चिजहरू आर्थिक रूपमा नकमाउला तर एउटा इज्जत एउटा नामको लागि भए पनि हामी यसरी खर्च गरेर आइरहेछौँ नामको लागि बस किनभने भोलि पर्सि उनीहरूले हेर्छौँ नि त तिमी फलानु व्यक्ति यस्थ्यो है भनेपछि त चित्रण हुन्छ नि त भनेपछि समुदायको लागि गराउनु भएको छ हजुर समुदायको लागि समुदायको संस्कृति बचाउनलाई अब राजीवजीको चाहिँ मोडलिङको यात्रा छ जुन खालको अब यसरी नै कन्टिन्यू जाने हो भने भनौँ न इन्भेस्ट गर्ने आफू नफर्किने हो भने चाहिँ कहाँसम्म पुग्ला यो यात्रा जस्तो लाग्छ तपाईँलाई खै अब कहाँसम्म चाहिँ पुगिन्छ अब हेरौँ अब गर्दै जाउँ कतिको चान्सेस पाउँछ गर्दै गरौँ आफ्नो प्रोफेसन चाहिँ छोडिदिनु म अहिले नै कि अब यसबाट क्षेत्रबाटै आफ्नो पर्फर्मेन्स गरेर पनि घर बनाइसकेको छु होइन कहिलेकाहीँ चाहिँ अब हुने बेलामा बनाउने भन्ने तरिकाको त्यही अहिले मनस्थिति चाहिँ उयो त्यही भइसक्यो किनभने स्पेसल्ली त म त यो फिल्डमै छु ऊ त छैन किनभने हामीले सपोर्ट गर्ने उसलाई होइन अब सपोर्ट भयो भने हुने सपोर्ट सब जे चिज त सपोर्ट त हो नि केही कुनै पनि प्रोजेक्ट गर्दा एक आपसमा सरसहयोग भन्ने चिज त हुन्छ नि त त्यो चिज जस्तो उसको छुट्टै फिल्ड उसको कोरियोग्राफी फिल्ड हो तर स्टेज प्रोग्रामको फिल्ड हो नि त होइन जस्तै हाम्रो यता फिल्डमा यता इन्डस्ट्रीको फिल्ड होइन उसको आर्थिक उताबाट हुन्छ भने उसको व्यवसाय उसको रोजीरोटी उताबाट चल्छ भने यता त किन आउने अस्ति यो जुन एउटा भिडियो रिलिज कार्यक्रममा तपाईँले भन्नुभएको थियो कतिपय चाहिँ कलाकारहरूको कला कस्तो छ भनेर चाहिँ दर्शकले
भिडियो नहेरेको नै कमेन्ट गर्छन् भनेर एकचोटि भन्नुभयो तपाईँले भिडियो रिलिज गरेर यो कतिको सही हो दर्शकहरूले भिडियो नै नहेरेकन चाहिँ नराम्रो भनिदिन्छ त्यो सही हो कतिपयले तपाईँको म आफैले भोगेको कुरा हो भिडियो लिङ्क सेयर गरेको दुई सेकेन्डमा भिडियो राम्रो छ भनेर पठाइदिन्छन् भिडियो लिङ्क सेयर गरेको त्यस्तो हेर्दै नहेरिकन हेर्दै नहेरिकन वाउ दामी छ भन्छन् कोही ठ्याक्क लाइक मात्रै दिएर पाउँछ नराम्रो चाहिँ केही छ त्यस्तो नराम्रो कमेन्ट अब यस्तो हो हेर्दै नहेरिकन कसरी किन्छु राम्रो छ राम्रो छ या नराम्रो छ भन्ने त हेर्दै नहेरिकन राम्रो छ भन्ने चाहिँ त सकेन यहाँ कुरै राम्रो छ भने पनि नहेरिकन भने पनि त्यो नराम्रै हो कमेन्ट त्यो नराम्रै हो नि तपाईँले लाउने लुगा हेर्दै नहेरिकन स्वाटर लगाएर पछि घरमा आएर फोहोर रहेछ भने त अब त्यसलाई के भन्ने त्यो खालको स्थिति छ हाम्रो इन्डस्ट्रीमा अब दुईजनाको प्लानिङमा भोलि पर्सि चाहिँ भनौँ न आगामी दिनमा फिल्महरू हेर्न सक्छौँ यदि सकेसम्म मिल्छ चाँडै नै अब हामीले चलचित्रको पनि प्लानिङ गर्दैछु मैले चाहिँ अब यसमा हामी दुईजना हिरो पहिल्यै हुनुपर्ने मान्छे हो होइन अब आफ्नो भाग्यले पनि साथ नदिएको भनौँ होइन अब नेपाली फिल्म पहिला एउटा फुल नायकमै खेलेको थियो अब त्यो फिल्म पनि अब प्राविधिक कारणले रोकिरहेछ दुवैजनाको मेरो मेरो अनि उसको चाहिँ एउटा फिल्म उसको चलचित्र उसकै हातमा परेको थियो र उसले त्यो पारिवारिक समस्या अब घरको उसको अफिसको कामले गर्दा प्रोग्रामले गर्दा छुट्यो तामाङ फिल्म चाहिँ मैले यो जमानामा एकचोटि गरेको थिएँ क्या त्यो फिल्म निस्केको पनि छैन क्या मलाई कहाँ छ त्यो थाहा पनि छैन मैले खेलेको थिएँ एउटा फिल्मै हरायो फिल्महरू मेरो धेरै रोल पनि होइन क्या चान्स दिएको है दाइहरूले अब जस्तै मैले दाइ रोल काट्यो जस्तो त्यो फिल्मै छैन क्या छैन क्या उहाँहरू नै छैन क्या उहाँहरू नै छैन यो दुनियाँमै हुनुहुन्छ नि त यो फिल्डकै मान्छेहरू हो क्या अनि पहिला खेल्नुहुन्थ्यो मलाई चान्स दिएको थियो खेलेको थियो कति एउटा गाना थियो अनि हल्का रोल जस पाँच दस मिनट थियो होला सायद ज्वाइँको रोल थियो क्या ज्वाइँ त्यसमा मर्नुपर्ने थियो अब मर्नु पनि डाइरेक्टर नै अब छैन क्या अब त्यसमा हिरोहरू पनि छैन जो डाइरेक्टर पनि छैन हिरो पनि छैन क्या दुईजना भनेपछि त्यो फुटेज कहाँ छ तपाईँलाई थाहा छ त्यो मलाई केही पनि थाहा छैन आउँछ होला भन्छ मान्छे छैन कहाँबाट अब आउँछौँ अब यत्रो वर्ष दुःख गरेँ अब एउटा राम्रो चलचित्र बनाउने सुरुमा छु एउटा राम्रो चलचित्र पनि डेट आउँछ तपाईँको चलचित्र कहिले यति उति भन्ने डेट चाहिँ ऊ नगरौँ किनभने सबैको प्राविधिक कुराहरू त बनिसक्यो भन्दैछ अनि प्राविधिक चिज स्टोरी बनिसकेको छ मेन कुरो स्क्रिप्ट बनिसकेको छ अब स्क्रिप्ट बनिसकेपछि अब फिल्ममा निर्माण गर्ने प्रड्युसर बन्ने अब फिल्म बनाएर प्रड्युसर भन्दा पनि म एक्लै चाहिँ प्रड्युस गर्दिनँ मलाई सहनिर्माता चाहिन्छ बनाउँछु भनेर लाग्नु भएको छ तपाईँ एउटा फिल्ममा चाहिँ राम्रो डेब्यु गराउँछु किनभने तामाङ इन्डस्ट्रीमा होइन तामाङ फिल्म बनाउने तामाङ फिल्म बनाउने नेपाली फिल्म होइन नेपाली पछि डबिङ गर्ने नेपाली भाषामा डबिङ गर्ने अब लगभग हामी अन्तिममा छौँ के भन्नुहुन्छ अन्तिममा दर्शकबिनहरूलाई जति पनि हेरौँ के मेसेज दिनुहुन्छ अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली चलचित्र गुरुङ चलचित्र नेवारी चलचित्र या तामाङ चलचित्र सम्पूर्णलाई हाम्रो जुन देशमा जति पनि चलचित्र बन्छ सबै चलचित्र र गीत सङ्गीतलाई त्यति धेरै माया गरिदिनु होला र आजको दिनमा हामी छौँ भोलिको दिनमा अब तपाईँको नाता नातिनी होइन छोराछोरी कलाकार बन्ने ऊ इन्ट्रेस्ट लिएर आउनुहुन्छ होइन यहाँ मतलब मलाई जस्तै किराले टोक्छ यहाँ होइन सो किनभने कलाकार बन्ने जसको पनि सपना हुन्छ सब एकदम इन्टरटेन ट्रेनिङ लाइन हो क्या यो भनेको एकदम रमाइलो र मान्छेको उमेर गएको पनि थाहा नभएको दारीजुङ फुलेको पनि थाहा नहुने लाइन हो यो सो सम्पूर्णले माया गरिदिनु होला गीत सङ्गीतलाई र हाम्रो तामाङ इन्डस्ट्रीले पनि धेरैभन्दा धेरै माया गरिदिनु होला र हाम्रो यो उज्यालो नेटवर्क युट्युब च्यानल होइन लाई सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै माया गरिदिनु होला र धन्यवाद विवेक अलिअलि हस् थ्याङ्क यू सो मच सर केही छ अन्तिममा म्यासेज त्यही हो अब हाम्रो कस्तो भन्छ हाम्रो भन्दा राम्रो सपोर्ट गरौँ भन्ने कुरा हो क्या त्यो चिजहरू चाहिँ दर्शकहरूले पनि मनन गरिदिनु होला हाम्रो होइन राम्रोलाई सपोर्ट गर्नु होला राम्रो हाम्रो भन्दा राम्रो लाग्यो हस् तपाईँहरू दुवैजनाको साङ्गीतिक यो भनौँ न चलचित्र यात्रा सफल रहोस् दुवैजनाको दोस्ती अझै लामो रहोस्
हस् थैंक यू तपाईलाई धेरै धेरै बधाई एवं शुभकामना लस्ट अफ थैंक यू दर्शकवृन्द आज हामीले सिने गफ को यो अंकमा नेपाल चलचित्र द्वन्द कलाकार संघका कोषाध्यक्ष हेरुका लामा र मोडल राजीव लुङ्बा सँग कुराकानी गर्यौं विशेष त चलचित्र क्षेत्रको समष्टिगत चाहिँ पेशा व्यवसायमा रहेका विभिन्न विषयवस्तुहरुमाथि चाहिँ अलिकति केलायौं र अर्को एपिसोडहरु पनि उहाँहरूसँग बसेर फेरि गर्नेछौँ र तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र विशेष गरी हाम्रो यो सिने गफको अङ्क तपाईँले कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला कमेन्ट गर्नाले तपाईँको चाहिँ हामीले थप यो कार्यक्रमलाई अझ सुधार गर्नको निम्ति हामीलाई मौका मिल्नेछ भन्दै आजको यो कार्यक्रमबाट बिदा चाहन्छु नमस्कार